Az ادی کسی کم دوار رو داشتی من خب بیرزگاری بابا سه هنی از بگی روزگاری بود اگر با اگر از دنی کم دوار نی پرنه هنی هنی ما تو کوی سایه رو کشنه لانی شان هنی دوار دیگه ایک سو بیر حالگر صاحب بیری حالگر صاحب بود کانا بلیس بیر اصلا باب سعوده हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ है। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी चाँडै चाँडै उठ्यौँ, 7 बजी नि तँलाई चाँडै नै हुन्छ भन्ला नि। फेरि नौ दस जना तिमीहरू सुतिरहेको छ भाइहरू, हेर तिमीहरूको अगाडि त म धेरै चाँडै उठेको हो क्या। त्यही पनि कामै भएर उठेको, अनि नत्र त म नि सुतिदिन्छु नि फेरि 10-11 भएछ भने। अनि त्यही हो, अनि आजदेखि चाहिँ काम दोहोरो छ है तिमीहरूको बेरोजगारी दादा चाहिँ, अनि आजदेखि रोजगारी भइसकेको छ। अघि हामी त नि काम गर्नै पर्ने हुन्छ है। अनि पुरै लखर लखर हालेर हिँड्दा थियो नि त, एकैचोटि हो भने एकैचोटि पुरै हल्दर पदमा अनि पोस्ट भइसकेको छ क्या दादा। अब के हार्नु, अब म यस्तो बेला अनि रुने कि हाँस्ने के हार्नु। अब हल्दर पदमा अनि पोस्ट भयो भने अब खुसी हुने कुरा नि छैन, यहाँनिर दुःखी हुने कुरा नि छैन है। के हो क्या, अब केही बुझिराखेन म, गाह्रो छ। अनि त्यही हो, अब बर्खा पनि लाग्यो नि त, अब काम गर्नै पर्ने हुन्छ है, काम गर्नै पर्यो। के हेर्नु, काम फेरि दह्रो छ नि, अब जस्तो पाउँछ त्यस्तै मान्छेले गर्न सक्दैन क्या काम फेरि। अनि यो चाहिँ पुरा सिजन अनुसारै अनि त्यहाँदेखि बढ्ने पद हो फेरि, एकैचोटि ए जहिले पाउँछ तैँले त्यो सधैँ बोलिराख्ने पद होइन नि फेरि। यो वर्षमा एक एकचोटि आउँछ क्या यो पदको लागि चाहिँ। अब के गर्नु, यहाँनिर रहर त थिएन नि मलाई नि होइन त्यो हल्दर बन्न चाहिँ, अब बाध्यतै छ त है। अब के गर्नु, अब बन्नै पर्ने भयो। अब त्यही हो, अब फेरि यहाँनिर बोल्दाखेरि मात्रै काम नै छैन, अब उता जानुपर्ने हुन्छ सागर र कृष्णको लागि नि, अब घाँसको व्यवस्था गर्नुपर्ने हुन्छ, अनि ढुटो सुटो हान्नुपर्ने दिनुपर्ने हुन्छ है। अनि त्यही भएर चाहिँ अहिले म जान्छु, अब सागर कृष्णको लागि नि अनि घाँसको व्यवस्था मिलाउनु पर्ने हुन्छ। को हो फेरि यो सागर कृष्णै भन्ला, अब अस्ति नैको भिडियो हेरेको छ भने चाहिँ सागर कृष्ण चिन्छ क्या अरे। अनि त्यसपछि हेरेको छैन भने चाहिँ अहिले एकछिनमा चिनिहाल्नुहुन्छ नि होइन। त्यही हो, अब म पहिला अब सागर कृष्णको लागि अनि घाँस दिन जान्छु, त्यसपछि आउँछु अनि त्यसपछि भेट्छु है त। अनि आजको मौसम चाहिँ यस्तो छ है, दामी छ। हिजो चाहिँ घाम लागेको थिएन, अनि आज चाहिँ घाम लाग्ला जस्तो भइदियो, तर त्यस्तो धेरै उचाइ छैन छैन चाहिँ, घाम यहाँ माथि पुगिदिन्छ है, लाग्छ लाग्दैन हेरौँ। हिजो चाहिँ दामी भएको थियो, सकेसम्म चाहिँ घाम नलागोस् है, त्यही भन्न चाहन्छु। अनि त्यही हो, अहिले एकछिन म भेटौँ ल है त, ल सही हो। म चाहिँ पुरै सागर कृष्णलाई अनि घाँस ढुटोहरूतिर नि आइसक्यो है। अनि फेरि अन्त चाहिँ पुरा हल्दर साहबको अनि ड्रेस कडा छ भनेर अघि नै भनिसक्यो है। च्याट त हाफ प्यान्ट छ होइन, यो रेन बुट छ, पुरै रेडी। त्यो लागि चाहिँ यहाँनिर टोपी छ है, सेतो सर्ट मात्रै छ होइन, त्यही भएर चाहिँ अहिले घाम छल्छ नि त, धेरै सित लगाइदिउँ त्यहाँनिर है। हल्दर साहब रेडी, अनि पुरा ट्याक अझ चाहिँ त्यो उज जस्तो भइदियो क्या। त्यो एउटा त्यो झन् लालपुर त फिल्म थियो नि त नेपाली, अनि त्यहाँनिर विपिन कार्कीको छ नि त भन्नाले, विपिन कार्कीले यस्तो गेटअपहरू गरिरहेको थियो नि त होइन। अनि अलिकति रेनबुट चाहिँ अलिक फरक पऱ्यो, अनि टोपी अलिक फरक होला, अनि सर्ट अलिक फरक होला क्या, नत्र त्यस्तै त्यस्तै हो क्या। हल्दर ओम नर्सिङ रेडी, अब चट्ट खाना आउँछ त्यसपछि भेटौँ है त। ल हेर, हल्दर साहबको काँधमा फुली क्या सुहाएको बाबा, सक्दैन नि फेरि। ल अब हल्दर ओम नर्सिङ रेडी, तला अनि सागर कृष्ण पनि रेडी भइसक्यो होला, अब म गएको है त, अब त्यहीँ जान्छु अनि भेटौँ ल। हाम्रो कृष्ण यहाँ छ, सागरे छ अगाडि गइसक्यो, अनि म हामी रेडी भएर नि हिँडिसक्यो है त। ल अब त्यही हो, तल खेत जाउँ अनि भेटौँ। सागरे कृष्ण अनि म रेडी भइसक्यो है त, अब चोर्नका लागि ट्याक्क, अब सागर कृष्ण हल्दरको कामै त जोरी त छ है।
एक घन्टा जतिमा चाहिँ अनि मैले यो सक्छ होला यो घर चाहिँ ट्याक्क फर्स्ट दिन अब जोत्ने सुरु गरेँ है हल्दर काममा ल डर थाके लागिसक्यो यहाँ मान्छेको गाँड फुटियाला जस्तो भइसक्यो है काम गरिखानलाई धेरै गाह्रो छ। हामी आज एक दिन अनि त्यसपछि यस्तो घाममा अनि यसरी काम गर्दा त अनि यस्तो आत्तिरह है यस्तो पसिनै पसिना भइसक्यो अनि हुन्छ नि त्यो अब विदेशतिर यस्तो चर्को घाममा है काम गर्नुपर्छ ड्याङमा काम गरेर त्यसरी रगत पसिना बगाएर आफ्नो छोरछोरी श्रीमती भन्दै कति पीडा होला क्या माथि अब बुढीहरू भने जे जे हुन लाग्छ त्यो त्यो भइरहेको क्या के हेर्नु उता खाडीमा बुढी त झरीमा भइदिएपछि त अनि बिग्रिहाल्यो नि तालमाल भने छ अर्को हल्दर पनि फेरि यहाँनिर हल्दर पोतमा चाहिँ अहिले धेरै अनि पोत भइसकेको छ मान्छेहरू यता उता गएर पनि छ अहिले म देखाउँछु त्यहाँनिर त्यस्तो छ मौसम त ओ ब हल्दर सर रेडी पोजिसन ओके सर काममा जान रेडी हो रेडी हो सर काममा मुप ओके सर गुरुजी चाहिँ यहाँनिर थियो ल सय अनि सागरे अनि कृष्णे अनि म चाहिँ फेरि ब्याक टु फेरि काममा फेरि उपस्थित भइसकेको छु है अनि त्यही हो खाजा पनि खायो अनि त्यसपछि यिनीहरूलाई अनि पानी खानालाई छोडिदिएको थिएँ अनि यिनीहरूले सायद चर्यो होला एकछिन अब त्यही त अनि अब हल्दर पत्ला आइसकेपछि अब काम त गर्नैपर्ने हुन्छ है अब समयको फेरि राम्रै पालना गर्नुपर्ने हुन्छ अब त्यस्तै हल्दर पत्ला छैन यहाँ मान्छे गाह्रो छ नि ल ड्युटी अवधिभर हतार रूपमा छ अनि त्यसपछि काम गर्छु भनेर खटिसकेको अनि हल्दर ओम नर्सिङ भरेछ भने अब सरर काम गर्छ अब त्यसपछि भेटौँला अब एकैचोटि ल सही हो ल सही हो फाइनल्ली अनि आजको चाहिँ काम भइसकेको छ है हल्दर ओम नर्सिङको अनि आजको ड्युटी पुरा अब भोलिको भने त्यस्तै हो फेरि अब भोलिकै कुरा सम्झिने हो भने फेरि यो भन्दै पसिना बढी झरिदिन्छ है भोलिकै सम्झेर बरु अनि भोलि नै आउँछ अनि भोलि जे हुन्छ त्यही टर्छ क्या भोलिलाई सम्झेर नबसौँ होला अनि त्यही हो हाम्रो सागर र कृष्ण यहीँ छ अनि त्यसपछि अब लाग्नुपर्ने हुन्छ घरतिर के अन्त नि अब त्यही हो आज ल अब यति नै है भिडियो नै अब यतातिर आन्दिउँ हान्दिउँ होला अब अर्को भिडियोतिर अनि भेट्ने हामी बाचा गर्दै हामी छुट्टिन्छौँ है त सी यू नेक्स्ट ब्लग पिस